हामी भगवद गीता को तेस्रो अध्याय यानी कर्म योग में छौं। कर्मस्य धर्मस्य तत्वम निहितम गुहायाम शास्त्रले भन्दछ। बड़ा धर्म को कुरो बड़ा मार्मिक छ। यो 2.5 अक्षरले 2.5 अक्षरले बनिएका शब्दहरू केही यस्ता शब्द छन्। अक्षर मात्र 2.5 छन् यानी 2.5 अक्षर छन्। त्यसै कारणले कबीरले भने 2.5 अक्षर प्रेम का पढै सो पण्डित हो। कबीर साहेब को नामबाट धेरै ठुलठुला शिक्षा संकुलहरू छन्। आज युनिभर्सिटीहरूमा कबीर साहेबका बाणी पढाइन्छन्। तर कबीरले के भन्छन् भने कागज मसी छुयो नहीं। कबीर भन्दछन् मैले कागज र मसी केही पनि छुइनँ मैले। तर संसारको कुनै विद्या यस्तो छैन जसलाई मैले स्पर्श गरेको छु। यानी अर्थ के हो भन्दा विद्याको मूल स्रोत हो हाम्रो भित्र रहेको जुन हृदयमा अमृत कुण्ड छ, जसलाई ब्रह्मरन्ध्र पनि भनिन्छ। सारा संपूर्ण धर्म शास्त्र को स्रोत हो त्यो। बस त्यो जगह नखुलेको हुनाले, त्यो कोष नखुलेको हुनाले, विज्ञानमय कोष नखुलेको हुनाले हामी मूर्ख जस्तो देखिन्छौं, केही नजान्ने जस्तो देखिन्छौं। तर मूल कारण यही हो कि वास्तवमा त संपूर्ण संसार हामी भित्र छ। सारा विश्व ब्रह्माण्ड को एउटा संक्षिप्त सूक्ष्म स्वरूप हो मानव को देह। यथा पिण्डे जस्तो पिण्डमा छ त्यही ब्रह्माण्डमा छ। कुनै दिन यस प्रसंगमा कुरो गरौँला कि ब्रह्माण्डमा के छ र त्यसको संक्षिप्त रूप हाम्रो शरीरमा के छ। त्यसले गर्दा यो 2.5 अक्षर जुन छ बडा गजबको अक्षर छ। कबीरले भने 2.5 अक्षर प्रेम का पढै सो पण्डित हो। साँचो पण्डित कसलाई भनिन्छ? पण्डित माने ज्ञानी जन। साँचो ज्ञानी जन कसलाई भनिन्छ भने जसले 2.5 अक्षर पढेको छ। सुरु गरौँ त 2.5 अक्षर के हो? सबभन्दा पहिलो 2.5 अक्षर हो कर्म। क आधा र अनि म। आधा रलाई संस्कृतमा रेफ भन्ने चलन छ। आधा र म कर्म। अब यो कर्म यति अप्ठ्यारो कुरो छ। शब्द सुन्दा बडा राम्रो छ। श्री कृष्णले भन्नुहुन्छ कर्मणो ह्यपि बोद्धव्यम बोद्धव्यम च विकर्मणः अकर्मणश्च बोद्धव्यम गहना कर्मणो गति। कोमल गीतामा छ, कुनमा छ मलाई थाहा छैन। तर एउटा श्लोक नेपालीमा गहना गहना भन्थे गहनामै थियो मति गीता जब पढे मैले गहना कर्मणो गति। गहना गहना भन्थे गहनामै थियो मति गीता जब पढे मैले गहना कर्मणो गति। अद्भुत गति छ। कर्म शब्द रामचरितमानसमा त यहाँसम्म लेखेको छ कर्म प्रधान विश्व रचि राखा जो जस करहि सो तस फल चाखा। यो सारा विश्व ब्रह्माण्ड कर्म को अधीन में छ। त्यसकारणले कोही बेला म कथा को बीच में भन्दछु कि सबै व्यवस्था चलाउनका लागि एउटा व्यवस्थालाई सुचारू रूपमा चलाउनका लागि संविधान हुन्छ, विधान हुन्छ, साना साना धाराहरू, उपधाराहरू, अनेक प्रकारका बुँदाहरू हुन्छन्। तर परमात्माले हुन त हामी भन्छौं वेद पनि एउटा विधान हो, मनुस्मृति एउटा विधान हो इत्यादि। तर वास्तवमा परमात्माबाट उल्लेखित भएको, म लिखित भन्दिन, परमात्माबाट उल्लेखित भएको यो विराट विश्व ब्रह्माण्ड
जसमा ब्रह्मादेखि एउटा किरोसम्मको सञ्चालन हुन्छ, जसमा खगोल भूगोलको अनन्त अनन्त नक्षत्रगणहरू अथवा विश्व अनन्त कोटि विश्व ब्रह्माण्ड चलाउने यो व्यवस्थापिकाको यो महासंविधान हो मात्र 2.5 अक्षरको कर्म। भगवानको सृष्टि बडा विचित्र छ। प्रारम्भमा एउटा मान्छे र एउटा स्त्री, एउटा पुरुष र एउटा स्त्री बनाए, बस त्यति। मनु नाम गरेको पुरुष र शतरूपा नाम गरेकी रानी बनाएपछि, किनभने मानसिक सृष्टिले सृष्टि बढेन, अनि बडो तपस्यामा सोचेर बस्दा कस्तो सृष्टि गर्ने भन्दा पहिलो खेप अनि ब्रह्माजीले सोच्नुभयो मानसी सृष्टि होइन, मैथुनी सृष्टि गर्नुपर्दछ। मैथुनी सृष्टि गर्ने कसरी गर्ने भन्दा अनि अब एउटा सोचेर, जस्तो अनुसन्धान गर्नेवालाहरू ल्याबोरेटरीमा बस्दछन्, प्रयोगशालामा बस्दछन्, विज्ञान भवनमा बस्दछन् र विचार गर्छन् र हरेक प्रकारका एङ्गलबाट वस्तुको शोधन गर्दछन्। जस्तो अहिले यो कोभिड-19 कोरोनाको लागि विश्वभरि यसको भ्याक्सिन बनाउनका लागि लाखौं लाखौं रुपियाँ डलर खर्च भइरहेछ। वैज्ञानिकहरू बस्दछन्, अनेक प्रकारका शोध संशोधनहरू गर्दछन्। सृष्टिका परम वैज्ञानिक ब्रह्मा विष्णु महेशले सोचेर यस्तो खालको एउटा चिज तयार गर्नुभयो, एउटा पुरुष र एउटा स्त्री, दुईटैको शरीरको संरचना अलग अलग प्रकारको बनाएर, खालि मान्छे मात्रैमा होइन, यावन मात्र प्राणीमा। तपाईहरुलाई आश्चर्य लाग्दछ, तपाईहरुलाई जो किसान हुनुहुन्छ तपाईहरुलाई थाहा छ, परवल जुन तपाईहरु खानुहुन्छ, यो परवल लगाउन जान्ने मान्छे भएन भने परवल फल्दैन। परवलमा पनि स्त्री परवल र पुरुष परवल हुन्छ। त्यो परवललाई लगाउने तरिका हुन्छ, नभए परवल फल्दैन। त्यसलाई त्यो स्त्री परवललाई पुरुष परवलसँग लगेर जोड्नु पर्दछ र मात्र लहलहाएर हजारौं हजारौं परवल फल्दछ। यस्ता खालका मुख जड प्राणीहरूमा पनि यो कुरो छ। यस्तो खालको संरचना एउटा मनु एउटा शतरूपा भएपछि अब हेर्नुहोस् त सृष्टिको सुरुवात कसरी हुन्छ। एउटा मान्छे एउटा स्त्री, यो खेल आदिकालदेखि चल्यो। एउटा पुरुषको बीजद्वारा स्त्रीको गर्भमा रज र बीज मिलेर फेरि पेटमा एउटा अर्को मान्छे तयार हुन्छ। ऊ जन्मिन्छ, जन्माउने मान्छे मर्दछन्, उसले अर्को मान्छे लिएर आउँछ, फेरि त्यही सृष्टि चल्दछ। फेरि एउटा पेटमा फेरि अर्को एउटा मान्छे तयार गर्दछन्। त्यसरी नै हर प्राणीले, हात्तीले पनि आफ्नो पेटमा एउटा हात्ती तयार गर्दछ, ऊँटले पनि आफ्नो पेटमा ऊँट तयार गर्दछ। यसरी यो समग्र सृष्टि चलेको छ। बडा विचित्र छ यो, सम्झेर सम्झिन गाह्रो छ। एउटा मान्छेको एउटा प्राणी मात्रको, त्यसमा पनि मान्छेको यहाँ टुप्पीदेखि लिएर पैतालासम्म हेर्नुहोस् कति चीज जोडेर बनाएको छ। 72 करोड त नाडीहरू मात्रै छन् अरे, कहाँ छ यो शरीरमा 72 करोड नाडी। विचित्र छ। तर ईश्वरले विचित्र काम गर्न सक्छन्। कर्तुम समर्थ, अकर्तुम समर्थ, अन्यथा कर्तुम समर्थ ईश्वर भन्छ संस्कृतमा। र यो सबै कुरोको मूल सूत्र के हो, फार्मुला के हो भन्दा कर्म। यो ईश्वरदेखि लिएर भुसुनासम्म कर्मको अधीनमा छ। मात्र मनुष्यलाई एउटा फाइदा के छ, देवताहरूलाई पनि त्यो फाइदा छैन, किरा फटेङ्ग्रा भुसुना कसैलाई पनि फाइदा छैन। मनुष्यलाई मात्रै एउटा फाइदा छ, कर्मानुबन्धीनि मनुष्य लोके 15 अध्याय गीता। अरु सबैले जे कर्म पहिले गरेको छ, सञ्चित कर्मलाई प्रारब्ध बनाएर अरु सबैले भोग भोग्दछन्। मान्छेले प्रारब्धको भोग पनि भोग्दछ अनि नयाँ कर्म गरेर, नयाँ सञ्चित गरेर नयाँ प्रारब्ध पनि तयार गर्दछ। त्यसकारणले यो कर्म शब्द 2.5 अक्षरको कर्म शब्द सुन्दा बडा सजिलो छ, तर यो यसलाई बुझ्न बडा गजबको कुरो छ। कर्म, अकर्म, विकर्म इत्यादि प्रसङ्ग आउँदा हामी यसलाई
अरू राम्ररी व्याख्या गर्नेछौँ। कर्म 2.5 अक्षर भयो, धर्म 2.5 अक्षरको छ, धर्म त्यो पनि 2.5 अक्षरको मात्रै छ। अनि अब भक्ति हेर्नुहोस्, त्यो पनि 2.5 अक्षरको छ, प्रेम 2.5 अक्षरको छ। यो 2.5 अक्षरवाला धेरै कुराहरू बडा, स्नेह 2.5 अक्षरको छ। बिना प्रेम का मानवा बाँधे जमपुरी जाए। त्यसकारणले यो 2.5 अक्षरको गणितलाई बुझ्न सक्यो भने बडा राम्रो कुरो छ। हाम्रो प्रसङ्ग हो कर्म। भगवान श्री कृष्णको मूल आशय, भगवान कृष्णको मूल आशय के छ? अर्जुन आफ्नो स्वधर्म रूपले दिएको कर्म, युद्धरूप कर्मबाट पराङ्मुख भएर, आफ्नो धर्मबाट वञ्चित भएर ऊ विधर्मी हुँदैछ, परधर्मो भयावह हुँदैछ। र भगवान श्री कृष्णले अर्जुनको मर्न लागेको अन्तर जगतलाई अथवा त मर्न लागेको मनमा शक्ति भरेर उत्तिष्ठ त, तिमी उठेर युद्ध गर भन्न चाहनुहुन्छ। किनभने कृष्णको अगाडि भएको जुन त्यस समयको अर्जुन हो, त्यो अर्जुनको कर्तव्य कर्म थियो युद्ध गर्नु। र भगवान भन्दै हुनुहुन्थ्यो अर्जुन बाठो मान्छे, चतुर मान्छे, युद्ध गर्दाखेरि मलाई पाप लाग्दछ, मान्छे मार्नु पर्दछ इत्यादि कुरा भन्दै थियो अर्जुन। त्यसले गर्दा भगवानले तिमीले कर्म गर्न जान्यौ भने तिमीलाई पाप लाग्दैन। हामीले दोस्रो अध्यायमा एउटा शब्द पढेको छौँ, कुशलता भनेर। कर्मणि कुशल। कुशल शब्दको अर्थमा मैले निवेदन गरेको थिएँ शास्त्रीय वचनलाई। विद्यार्थीलाई गुरुले जंगलमा कुश लिन पठाउँदाखेरि कुश तोड्न जानेन भने हात घाउले छिया छिया हुन्छ। कुश तान्दाखेरि कुशको यति धार हुन्छ, काटिहाल्छ हातलाई। तर जसले कुश उखेल्न जानु त्यसलाई कुशल भनिन्थ्यो। कुश ल कुशान लान्ति इति कुशल। भगवान श्री कृष्ण भन्नुहुन्छ अर्जुन, यदि तिमीले कर्म गर्न जान्यौ न भने त्यो कर्मले तिमीलाई बोझिल हुन्छ, पाप हुन्छ। तर यदि तिमीले कर्म गर्न जान्यौ भने त्यो कर्म तिम्रो सदुपयोगी कर्म हुन्छ र त्यही कर्मले तिमीलाई उद्धार गर्ने साधन पनि हुन्छ। त्यसकारणले भगवत गीता, मैले खालि यो शब्द भन्नुला भगवत गीताको यही मुख्य आशय हो भन्दा होइन, मानवलाई महामानव बनाउने यो महान यन्त्र हो भगवत गीता। अथवा एउटा चट्टानलाई, ढुङ्गोको एउटा चट्टानलाई कुरेद गरेर एउटा छिनी र हथौडो लिएर अनि त्यसबाट अत्यन्त मनमोहक परम पूजनीय मूर्ति निकाल्ने तरिका हो भगवत गीताको। यदि भगवत गीताको मात्र आश्रय लिएर हामी एकाध वर्षसम्म यदि भगवत गीताको आश्रय लिएर हामी जुन जुन स्थानमा छौँ त्यो व्यक्तिहरूले गीता पढ्ने, गीता पढेर आफूले तयार गर्ने र गीतामा भएको अमृतको रसास्वादन गर्ने। अनि त्यो गीतामृतको रसास्वादन जब जिब्रोमा आउन थाल्दछ, त्यसले हाम्रो हर एक्सनमा, हाम्रा हर प्रकारका हाम्रा जुन कामहरू छन्, हाम्रा प्रत्येक कामलाई यस्तो बनाइदिन्छ त्यसले। जस्तो मैले फेरि एकपल्ट भन्नुपर्दा गृहस्थी सज्जनहरूलाई भन्नुपर्दछ, गृहस्थी सज्जनहरूको हर कर्मलाई भगवत गीताले दिव्य बनाइदिन्छ। तपाईले विवाह गर्नुभयो, विवाह गर्दाखेरि कस्तो कन्या चाहिन्छ, कस्तो पुरुष चाहिन्छ, भगवत गीताको आश्रयबाट त्यो पनि कुरो चाहिन्छ। पुरुष र स्त्रीको विवाह भएपछि अब उनीहरूको जुन एउटा वैवाहिक कर्म पछिको जीवन हो, भोगमय जीवन हो, त्यो भोगमय जीवनलाई योगमय जीवन भगवत गीताले गरिदिन्छ। यदि भगवत गीता तपाईको साथमा छ भने
वैवाहिक जीवनको जीवनलाई भोगमय जीवनलाई योगमय बनाइदिन्छ। यदि गीता छैन भने वैवाहिक जीवनलाई पशुतुल्य बनाइदिन्छ। जीवनलाई उसले के सोच्दछ, यो जीवन त उपभोग गर्नका लागि हो, इन्जोय गर्नका लागि हो कि नै। त्यसकारणले हर व्यक्तिको जीवनमा एउटा राजनेताले, त्यसकारणले यदि नेपालमा सनातन धर्म थियो भने, सनातन धर्म आश्रित नेपाल थियो भने र नेपालका प्रत्येक कार्यकर्ताहरूले वास्तवमा भगवत गीताको स्वाध्याय गरेको थियो भने आज जुन हामी चारैतिर नेपालको अत्यन्त विशृङ्खलित रूप हामी देख्दछौँ, त्यस्तो हुन सक्दैन थियो। अब गीता राजाश्रयी व्यक्तिहरूले धर्म मान्दैनन्। अब धर्म नमानेपछि के मानेको त पाप मानेको होला। पापले त कहिले पनि देशको समुन्नति हुँदैन। खैर, यस विषयमा प्रवेश नगरौँ। तर हरेक क्षेत्रमा, तपाईहरुको क्षेत्रमा म किन बार बार भगवत गीता आज हजुरहरूलाई, हजुरहरूका साथमा भगवत गीताको एउटा चिन्तन लिएर म हजुरहरूलाई पस्किँदैछु। यो मेरो म लगभग 20 वर्षदेखि विशेष गरेर अमेरिकामा, इङ्ल्यान्डमा भगवत गीता म पढाउँदछु। त्यहाँ मेरा विद्यार्थीहरू, मेरा सहपाठीहरू जसँग बसेर म गीताको स्वाध्याय गर्दछु, राम्रा डक्टरहरू, इन्जिनियरहरू राम्ररी सुन्दछ। बस मेरो जीवनको एउटै कमी के रह्यो भने यो जानेको कुरोलाई आजको जीवनमा एउटा प्रबन्धीय ढङ्गले, एउटा राम्ररी, जस्तो एउटा MBA गरेको मान्छेले बिजनेसलाई कसरी राम्ररी लैजान्दछ, यसलाई पनि यदि मसँग सहयोगी राम्रा थिए भने धेरैलाई लाभ यसको मिल्ने थियो। तर म किन बार बार यो काम गर्दछु भन्दा जहिले पनि म गीता, हुन त म गीता प्रत्येक दिन पाठ गर्दछु। 30औं वर्षदेखि 40औं वर्षदेखि भगवत गीता पाठ गर्दछु। पाठ गर्ने आफ्नो क्रम छ। तर यो चिन्तनको लागि जब अगाडि बढ्दा, चिन्तनमा प्रत्येक खेप, प्रत्येक पल्ट तिनै अध्याय हुन्, तिनै श्लोकहरू हुन्, आधारका सामग्रीहरू तिनै हुन्, तर नयाँ विचारहरू, नयाँ चिन्तनका विधाहरू मैले पाउँदछु। र जहिले भगवत गीताका श्लोकहरू उठाएर म हेर्दछु, म शास्त्रु एउटा कति खेप मलाई यसले अश्रु जल पनि प्रकट हुन्छ र म विचार गर्दछु अझै मैले गीता सिक्न बाँकी छ। म आफूलाई बहुत सानो विद्यार्थी सम्झिन्छु अझै पनि। त्यसकारण गर्दाखेरि गीता बहुत विचित्र कुरो छ। कर्मयोग यो बडा विचित्र सुन्दर कर्मयोग छ। र म तपाईहरुलाई के भन्न चाहन्छु भने जुन क्षेत्रमा हजुरहरू हुनुहुन्छ, अब मेरो गीताको क्लासमा नौजवान नानीहरू पनि हुनुहुन्छ, मेरो क्षेत्रमा यहाँ रिटायर्ड व्यक्ति पनि हुनुहुन्छ। जो क्षेत्रमा जो हुनुहुन्छ, भगवत गीतालाई मेरो जीवनको आदर्श ग्रन्थ हो भनेर अपनाउनुहोस्। यो एउटा कमिक छैन, यो एउटा उपन्यासको पुस्तक होइन, पढ्यो अनि छोड्यो नै। यो जीवन, जसरी खाना हाम्रो लागि जीवनको एउटा अविभाज्य, एउटा अनिवार्य अंग छ। व्यसन भएको व्यक्ति, जस्तो सुर्ती खैने खाने व्यक्तिलाई अथवा बेलुका जाम पिउने व्यक्तिहरूलाई जस्तो अभ्यास हुन्छ कि त्यो टाइम भएपछि चाहिन्छ त्यो वस्तु, म चाहन्छु हजुरहरू भगवत गीतालाई आफ्नो जीवनको अनिवार्य हिस्सा बनाउनुहोस्। आफ्नो जीवनको अनिवार्य एउटा नशा बनाउनुहोस्। यसलाई, भगवत गीतालाई नाम खुमारी नानका चढी रहे दिल। प्रत्येक दिन राति जब बिस्तरामा सुत्न जाँदाखेरि यदि आज हामीले गीताका 1-2 श्लोक हेरेको छैनौं भने उठेर भगवत गीता खोलेर एउटा श्लोक पढेर मात्र सुत्ने, त्यस्तो खालको नियम बनाउनुहोस्।
यो गीता पढ्नाले तपाईहरुले गीता पढ्दाखेरि मलाई फाइदा हुने भनेको मैले सम्झिन्छु, मैले जानेको कुरो हजुरहरुलाई बताउँदा उपयोग भन्ने सम्झिन्छु। तर फाइदा तपाईहरुलाई बहुत हुन्छ। जस्तो मेडिकलमा भएको दबाईहरु तपाईहरुलाई चाहिने दबाई घरमा ल्याएर त्यसको अनुपान गर्नुभयो भने पथ्यापथ्यको रूपमा त्यो दबाईले तपाईलाई फाइदा गर्दछ। त्यसरी नै भगवत गीताको आश्रय लिनुहोस्। र भगवत गीताले जुन यो कर्म, गीतामा जुन कर्म शब्द, यो बडा विचित्र र दिव्य शब्द छ। भगवान श्री कृष्णले अर्जुनलाई माध्यम बनाएर, यो अर्जुन त एउटा सामान्य एउटा कृष्णको साथी भएको हुनाले एउटा आश्रय मात्र हो, तर विश्व ब्रह्माण्डलाई दिएको अनुपम उदाहरणीय दिव्य ज्ञान। आजको दृष्टिमा हामी सबै केही न केही मात्रामा अर्जुन हो र भगवत गीता कृष्ण हो। र भगवत गीताको मूल आश्रय, यसमा विषय वस्तुहरू धेरै कुराहरू छन्। हामी जति जति पन्ना पल्टाउँदै जान्छौँ, जति जति नयाँ नयाँ श्लोकलाई हामी कुरेद्दै जान्छौँ, त्यति त्यति नयाँ नयाँ भाव आपन्न हुँदै जान्छ। र यसको तर मूल आश्रय, जस्तो एउटा नदी मान सरोवरबाट निस्किएर अथवा त हिमालयको भित्ताबाट निस्किएर हजारौंको खेतीलाई सिंचन नदीले गर्दछ। हजारौं प्यासाहरूको प्यासलाई नदीले उसको तृषालाई, उसको प्यासलाई बुझाउँदछ। के काम नदीले हजारौं लाखौं काम नदीको जलबाट हुन्छ, तर नदीको आश्रय हो समुद्रसँग मिल्नु। नदीको यो दौडाई जुन हो, यो के अरे अथाक रूपमा, अबाध रूपमा निरन्तर बग्ने जुन नदीको बगाई छ, नदीको प्रवाह छ, यो हो आफ्नो मालिक समुद्रसँग भेट गर्नु। त्यसरी नै भगवत गीतामा विश्वमा कुनै पनि कुरो यस्तो छैन जो भगवत गीताले दर्शन नदिएको होस्। यसकारणले भगवत गीता विश्वका ज्ञानको गुरु हो। भगवत गीता कृष्णम वन्दे जगद्गुरु। तर यसको मूल आश्रय सर्वसाधारणका लागि भएको हुनाले सर्वसाधारणदेखि असाधारण शंकराचार्य, रामानुजाचार्य, मधुसूदन जस्ता संसारका अन्यतम अनन्य विभूतिहरूका लागि पनि मार्गदर्शन दिने भगवत गीता। तर भगवत गीताको मूल आश्रय एउटा जमिनमा पढे, एउटा बहुत सामान्य व्यक्ति जसले मुक्तिको कल्पना गर्न सक्दैन, त्यसलाई उठाएर, जस्तो प्राणनाजीले भन्नुभयो नि, ताए नए अंकुर कर किए नहचल देख नजर। अंकुर नभएकोलाई पनि अंकुरित बनाउन सक्ने भगवत गीता। त्यसकारणले के हुन्छ भन्दा प्रत्येक मान्छेले कर्म त गर्नै पर्दछ, नचाहेर पनि उसले कर्म गर्नै पर्दछ। तर गरेको त्यही कर्मलाई कर्मयोग भन्नुहोस्, उसको त्यही कर्म यज्ञ भन्नुहोस्, उसको त्यही कर्म भक्तिमा रूपान्तरित होस्, उसको त्यही कर्म कृष्ण प्रेममा रूपान्तरित होस्। गरेको त्यही चिज हो, तर कर्म गर्दा गर्दै सानो होस्, अलिकति विवेक, अलिकति होश पूर्वक हाम्रा प्रत्येक पाइला अगाडि बढे भने बहुत राम्रो। मलाई साधु भएर मैले भन्न त सुहाउँदैन, तर भनिहालौं। विवाह भएपछि स्त्री पुरुषहरूको संयोग हुँदाखेरि संसारमा यस्ता धेरै उदाहरणहरू छन्। म मेरो सन्तानलाई अत्यन्त वीर बनाउँछु भनेर स्त्री पुरुषहरूको जुन संयोग हुन्छ त्यसले संसारको अनन्य विभूति बनिन्छ, वीरता। स्त्री पुरुषले जब संसारको संयोग गर्दाखेरि म मेरो सन्तानलाई परम भक्त बनाउँछु भनेर संयोग गर्दा, त्यो रात्रिमा बीज स्थापन गर्दा, अलिकति विवेक पूर्वक बीज स्थापन गर्दाखेरि, त्यो बीजबाट प्रकट हुँदाखेरि
आकारे पद्मरागाणाम जन्म काच मणे कुत। केवल पशु जस्तो मात्र आचरण नगरेर एउटा होशपूर्वक त्यो एउटा सांसारिक गतिविधिमा पनि होशपूर्वक विवेकपूर्वक गर्दा संसारको अनन्यतम व्यक्ति प्रकट हुन सक्दछ। अभिमन्यु यसको उदाहरण हो, ध्रुव यसको उदाहरण हो, प्रहलाद यसका उदाहरणहरू हुन्, मीरा यसको उदाहरण हुन्। यस्ता खालका धेरै यस्ता खालका व्यक्तिहरू छन् जुन सद्गृहस्थले हाम्रो गृहस्थी जीवन यो केवल संसारको लागि होइन, यो संसारमा एउटा दिव्यता प्रदान गर्नका लागि भगवानले हामीलाई भेट गराएको छ भनेर जसले होशपूर्वक विवेकपूर्वक संसारमा आचरण गर्दछ त्यो गृहस्थबाट त्यो संसारबाट पनि एउटा दिव्यता प्रकट हुन्छ। हेर्नुहोस् त, काम घोर संसारी गर्दैछ तर त्यो घोर संसारी कामबाट त्यो कर्म सामान्य कर्म नभएर कर्म योग हुन्छ। त्यसले गर्दा कुनै न कुनै दिव्य विभूतिको जन्म हुन्छ। त्यसकारणले कृष्णको मूल आश्रय हो एउटा सामान्य भन्दा सामान्य व्यक्तिलाई कर्मबाट पशुवत जसले कर्म गर्दछ, बेहोसीमा जसले कर्म गर्दछ, एउटा अन्योलमा जसले कर्म गर्दछ, होशपूर्वक कर्म गरोस्, चेतनापूर्वक कर्म गरोस्। कुनै पनि कर्म गर्दाखेरि चेतनवन्त भएर सजाग भएर कर्म गरोस्, त्यतिखेर उसको कर्मयोग हुन्छ। र हिजो हामीले कर्मको कुरो गर्दा भगवान श्री कृष्णले भन्नुभयो, अर्जुन तिमी यज्ञका लागि कर्म गर। यज्ञका लागि कर्म गर्दा के हुन्छ भने तिमीहरूले गरेको कर्मबाट देवताहरू प्रसन्न हुन्छन् अनि देवताहरू प्रसन्न भएपछि तिमी मनुष्यहरूलाई चाहिने यथोचित सम्पूर्ण सामग्री ईश्वरले परमात्माले देवताहरूले तिमीलाई दिन्छन्। हजुरहरू शास्त्रमा पढ्नुहोस्, रामचरितमानसमा भगवान श्री रामले जब रामको राज्याभिषेक भयो, रामको राज्याभिषेक भएपछि रामले जति वर्ष राज्य गर्नुभयो त्यो हजारौं वर्षसम्मको राम राज्यको वर्णन छ। राम राज्यको अलौकिक वर्णन छ कि जहाँ समयसर पानी पर्दछ, प्रत्येक सामग्रीहरू समयसर औषधिहरूको उत्पन्न हुन्छ, माने कहीँ पनि कोही चिजको कमी छैन। प्रकृतिले प्राणी मात्रलाई चाहिने सम्पूर्ण सामग्री यथोचित रूपमा प्रकृतिले दिन्छ, लोभ नगरिकन दिन्छ। युधिष्ठिर महाराजलाई कृष्णले जब अभिषेक गर्नुभयो अनि युधिष्ठिर महाराजले राज्य गरेपछि केही वर्षसम्म युधिष्ठिर राज्य गर्दा उनको राज्यमा कुनै कुरोको कमी थिएन। कारण उनीहरूले सृष्टिको मर्यादालाई राखेर, प्रकृतिको मर्यादालाई राखेर, शास्त्रको अवलोकन गरेर, शास्त्र सद्गुरु र परम्पराबाट प्राप्त भएको दिव्यतालाई अपनाएर उनीहरूले राज्य गर्दथे, उनीहरूले शासन गर्दथे। त्यसकारणले भगवान श्री कृष्ण भन्नुहुन्छ, हिजोको जुन श्लोक थियो, देवान् भावयतानेन ते देवा भावयन्तु परस्परं भावयन्तः श्रेयः परमवाप्स्यथ। ब्रह्माजीले प्रजाको रूपमा देवतादेखि लिएर भुसुनासम्म सब चीज बनाउनु भयो, तर 10वां श्लोकमा छ, प्रजालाई भन्नुभयो तिमीहरूले कर्तव्य जसरी मैले गरे तिमीहरूले गर। यो प्रजा शब्द जुन यहाँ भनेको छ यो किरा फट्याङ्ग्रालाई भनेको होइन, यो भुसुना आदिलाई भनेको होइन, यो प्राणी मात्रलाई भनेको होइन, यो देवताहरूलाई पनि भनेको होइन। यहाँ प्रजा शब्दको विशेष रूपमा उल्लेख छ मनुष्यलाई। किन मनुष्य मात्र यस्तो खालको प्राणी हो जसले विवेकपूर्वक, मैले हिजो 3वटा कुरोको नाम लिएको थिएँ, जसले पितृ ऋणबाट
ऋण हुनको लागि, मुक्त हुनको लागि पितृहरूप्रति अनन्त श्रद्धा गरेर पितृहरूको सेवा गर्दछ। ऋषि ऋणबाट मुक्त हुनका लागि हाम्रा अनन्त अनन्त ऋषिहरूले हामीलाई जुन यो विपुल साहित्य दिएको छ, त्यो साहित्यलाई, त्यो विपुल शास्त्रलाई अवलोकन गरेर ऋषिहरूको ऋणबाट मुक्त हुने कोसिस गरेको छ। मनुष्य मात्र यस्तो एउटा प्राणी, दिव्य प्राणी हो जसले यो सारा अस्तित्व देवमय छ। मैले हिजो बेलुका एकछिन फेसबुक हेर्दा एउटा झट्ट देखेँ, पहिले पनि सुनेको थिएँ। एउटा मान्छे 80-90 वर्ष पुगेको मान्छे बिमार भएर हस्पिटलमा गयो। हस्पिटलमा गएर जब एक दिन उसलाई त्यो आइसियूमा राख्यो, आइसियूमा राखेर भेन्टिलेटर आइसियूमा एक दिन मात्रै, एक दिन या 2 दिन राखेर निकालेपछि अनि जब उसको जाने बेला भयो, उसका हातमा त्यो हस्पिटलको बिल प्रदान गर्यो। बिल प्रदान गर्दा त्यो बिलका क्याटेगोरिजहरू थिए। अब पहिले हुन त आज पनि त्यस्तो छन् कि डक्टरहरू खालि पैसाका लागि मात्रै काम गर्दैनथे। डक्टरी पेसा जसमा छ उसको पहिलो अवधारणा हुन्थ्यो, म मान्छेलाई, मानव मात्रलाई बचाउनको लागि मलाई भगवानले यो विद्या दिएको छ भनेर नेक्स्ट गड, एउटा अर्को भगवान भएर उसले मानव मात्रको सेवा गर्दथ्यो। तर आज बहुधा यो मेडिकल साइन्स अत्यन्त अर्थ पिशाच भएको छ। हरेक हस्पिटलमा धाँधली छ, हरेक चिकित्सामा यति धेरै धाँधली छ कि बहुत धाँधली छ। धाँधली नहुने हो भने सरकारले चलाएका हस्पिटलमा सामग्री, सम्पत्ति, उपयोग यति राम्रो हुन्छ यदि हस्पिटलका सरकारबाट नियोजित डाक्टरदेखि लिएर पिउनसम्मका कर्मचारीहरूले अत्यन्त प्रामाणिक रूपमा काम गरिदिने हो भने प्राइभेट हस्पिटल कुनै पनि चल्दैन। तर सरकारी हस्पिटलहरू जहाँ हेरे पनि, जहाँ मतलब खास गरेर भारत, नेपाल, पाकिस्तान, बङ्गलादेशमा सरकारी हस्पिटलहरूको नाजुक अवस्था छ। अमेरिकामा त बहुत राम्रो छ सरकारी हस्पिटल। त्यसकारणले मेरो म्यानेजमेन्टले अमेरिकामा गुरुजी इन्सुरेन्स लिनुपर्छ भने मैले इन्सुरेन्समा बहुत पैसा लाग्छ, भोलि बिमारी हुनुभयो भने सरकारी हस्पिटलमा लगेर हालिदिनु, बहुत राम्रो छ सरकारी हस्पिटल, त्यहाँ मफत दबाई हुन्छ। म इन्सुरेन्स गरेर यो जनताको पैसा, भक्तहरूको पैसा म मिथ्या उपयोग गर्दिनँ। छक पर्थे उनीहरू। मेथोडिस्टहरूले चलाएको हस्पिटल छ, प्राइभेट हर्मन्सहरूको हस्पिटल ठुल्ठुलो छ, तर सरकारी हस्पिटल पनि बहुत राम्रो छ। त्यसकारणले हरेक चिजहरूमा तपाईँ हेर्नुहोस्, त्यो मान्छेले ठिक छ म गर्छु भनेर भन्यो अनि त्यो मान्छे रुन थालेछ एकदम। डक्टरहरू छक परे, नर्सहरू छक परे, तपाईँ के पैसा दिन सक्नुहुन्न भने डजन्ट म्याटर, ओके द्याट्स गुड। हाम्रो पासमा लिस्टहरू हुन्छन् डोनेसन दिने, हामी डोनेसन दिन्छौँ। अमेरिकाको हाम्रो आश्रममा एउटा परिवार आयो, नौजवान परिवार नेपालबाट। सानो 2 वर्षको छोरीको आँखामा क्यान्सर भएछ, चिकित्सा गर्न गएका। अनि त्यति राम्रो पैसावाला परिवार होइन, कहीँबाट आयो, गुरुजी 15-20 दिन 1 महिना हजुरको आश्रममा राखिदिनु पर्यो भने मैले राखेको थिएँ। पछि मैले कुरो गर्दाखेरि त्यो सानो नानीको एउटा आँखा त पुरै बिग्रिसकेको छ, अर्को आँखाको क्यान्सरको अपरेसन इत्यादि गर्दाखेरि 1 महिनाभित्र होला $90,000 को बिल बनिएछ। तर त्यहाँ राम्रो के कुरो छ भने बिल नतिर्दा पनि पेसेन्टलाई निस्किन दिन्छ, बिल भर्नु नि भन्नु भन्छन्। त्यो $90,000 बिल त्यो मान्छेले ल्याउने कहाँ? असमञ्जसमा बसेको थियो त्यो मान्छे, इङ्ग्लिस धेरै जान्दैन। तर अकस्मात त्यहाँ एउटा यस्तो म्यानेजमेन्ट आयो, उसले भन्यो ठिक छ, फर्गेट इट, तिमी छोडिदेऊ, तिमी आफ्नो जहाँ जानु छ जाऊ, हामी भरिदिन्छौँ भनेर एउटा मान्छे आएर $90,000 को बिल भरिदियो, डोनेसन दिएर। अनि त्यो व्यक्तिलाई काठमाडौँको अमेरिकाको हाम्रो जुन राधाकृष्ण आश्रम छ त्यहाँ राखेको थियो।
त्यस्ता खालका उपयोग भयो। त्यो मान्छे रुयो, रुँदा उसले के भन्यो भने होइन म पैसा दिन सक्दछु, तर जीवनमा पहिलो खेप मलाई होस आयो कि 24 घण्टा सास फेर्न नसक्दाखेरि कृत्रिम सास फेर्नका लागि जुन साधनको मैले उपयोग गरेँ, त्यो साधनको उपयोग गर्दा यति लामो बिल आयो, तर जीवनको 80 वर्षसम्म जसले मलाई भेन्टिलेटरमा राखेको थियो, जसले मलाई आइसियुमा राखेको थियो, जसले मलाई जीवनको 80 वर्षसम्म जसले मेरो देखभाल गर्यो, जसले मेरो धुकधुकी चलायो, उसका लागि त मैले 5 मिनट पनि राम्ररी बसेर चिन्तन गरेको छैन। धिक्कार छ मलाई। आज म छक्क परेँ भनेर हिजो फेसबुकमा एउटा यसो हेर्दाखेरि फेसबुकमा त्यो कुरो भेटेँ मैले। वास्तवमा सही कुरो हो कि होइन? हामी राति सुत्दछौँ, हाम्रो बडीको सञ्चालन कसले गर्दछ? बिहान उठ्दा तगडा भएर हामी उठ्दछौँ, हामी चारैतिर घुम्छौँ, हामी मजाले सास फेरिरहेका हुन्छौँ। यो अक्सिजनको प्रपात कसले गर्दछ? त्यसकारणले यो जुन 11औं श्लोक छ, यसमा कृष्ण भन्नुहुन्छ, ब्रह्माजीले प्रजा मतलब मानव जातिलाई भन्नुभयो, तिमीहरूमा विवेक नाम गरेको शक्ति मैले राखिदिएको छु। त्यसकारणले विवेकको उपयोग गरेर यी देवताहरूले तिमीहरूलाई चाहिने हरेक कुरो अटोमेटिक दिएको छ। राति हामी बिजुली बाल्छौँ, त्यसको बिल कति तिर्नुपर्छ? समयमा बिल तिरिएन भने लाइन काट्न आइपुग्छ कैँची लिएर। तर आज हेर्नुहोस् त, दिन रात यो यत्रो बिजुली दिइरहेको छ हामीलाई ईश्वरले। ईश्वरको यति धेरै गुण छ, हामी मात्र उसलाई बडो भावपूर्वक थ्याङ्क यू मात्रै भन्न सक्यौँ भने पनि, कृतज्ञता मात्रै व्यक्त गर्न सक्यौँ भने पनि बहुत ठुलो कुरो हुन्छ। तर हामी कृतज्ञता व्यक्त गर्दाखेरि पनि हाम्रो कृतज्ञतामा मैलोपन हुन्छ। किन भन्दा तपाईँ पूजा गर्न बस्नुभयो, मोबाइल लिएर बस्नुहुन्छ, मेसेज आयो, आरती गर्दा गर्दै मेसेज हेर्नुहुन्छ, पाठ गर्दा गर्दै मेसेज हेर्नुहुन्छ। त्यो परमात्मालाई कृतज्ञता व्यक्त गर्नमा पनि तपाईँकोमा मैलो छ। 5 मिनट सावधान भएर केवल जुन ईश्वरले हामीलाई यति धेरै माया गर्दछ, त्यो ईश्वर प्रति हामीले अभिवादन, हाम्रो कृतज्ञता, थ्याङ्कफुल भएर उनको अगाडि जान हामी सक्दैनौँ। त्यसकारण यदि तिमीहरूले मानव परस्परम भावयन्तः, यदि परस्पर यानी देवताहरूले तिमीहरूलाई, तिमीहरूले देवताहरूलाई यसरी आपसमा तिमीहरू लेनदेन राम्रो गर्यो भने श्रेय अवाप्स्यतः, कल्याणलाई प्राप्ति गर्नेछ। आउनुहोस् आजको श्लोक 12औं श्लोकमा प्रवेश गरौँ। इष्टान् भोगान् हि ओ देवा दास्यन्ते यज्ञभाविता, तैर्दत्तान् प्रदायैभ्यो यो भुङ्क्ते स्तेन एव सः। इष्टान् भोगान् हि वह देवाः दास्यन्ते यज्ञभाविता, तहि दत्तान् प्रदायैभ्यः यः भुङ्क्ते स्तेन एव सः। यज्ञभाविताः सबभन्दा पहिलो लाइनको अन्तिममा शब्द छ यज्ञभाविताः। अब देवताहरू यज्ञबाट सन्तुष्ट हुन्छ। मैले हिजो पनि भने, अब धेरै त्यसमा प्रवेश नगरौँ। हवन मात्र होइन, हरेक कुरोमा यहाँ यज्ञ शब्दको अर्थ हो उत्तम कार्य गर्नु। जस्तो हाम्रो भद्रावतीपुरी धाममा एउटा नियम छ, गेटको छेउमा ठुल्ठुला बस्ता राखेका छन्, एउटालाई ड्युटी लगाइदिएको छ। बिहान 6 बजेको मङ्गल आरती भएपछि जब म 6:15-20 मिनटमा बाहिर निस्किन्छु, निस्किँदाखेरि एउटा भक्तलाई ड्युटी लगाइदिएको छ। उसले यत्रो भाँडामा धेरै प्रकारको अनाज मिलेको त्यो बस्तामा अनाज छ, सामने ठुलो ग्राउन्ड छ, त्यसमा लगेर त्यो अनाज उसले हालिदिन्छ। उसको त्यो ड्युटी हो। अनि म बाहिर निस्केर यसो दृष्टि हेर्छु, हेर्दाखेरि हजारौं परेवाहरू, पक्षीहरू आएर त्यो दाना चुक्दै हुन्छ।
अब गुजरातमा गुलेली हान्ने मान्छे हुँदैनन्, पक्षी मार्ने मान्छे गुजरातमा हुँदैनन्। त्यसले गर्दा एकदम निर्धक्क भएर कुनै पनि व्याधा, कुनै पनि पशु पक्षी मार्ने यहाँ कोही पापी छैन भन्ने उनीहरूलाई थाहा छ। त्यसकारणले ढुक्क भएर हाम्रा छतमा माथि मुजुरहरू आएर बस्छन्। बडो राम्रो छ। यहाँ पक्षी मार्ने भनेको कोही कोही बेला बिरालो आउँछ, त्यति मात्रै हो। गुलेली हान्ने मान्छे एउटा पनि देखेको छैन। हजारौं पक्षीहरू दाना चुक्दै गरेका हुन्छन्। अब हामी विचार गर्दैछौँ यहाँ एउटा विशाल लाखौं रुपियाँ लगाएर ठुलो पक्षीहरूले पानी पनि पाउन् अनि दाना पनि पाउन्, त्यस्तो एउटा पक्षी विहार भनेर एउटा स्थान बनाउँदैछौँ। ओके, अब त्यो पक्षीहरूलाई दाना हाल्नु त्यो पनि यज्ञ। म समाधि मन्दिरमा प्रवेश गर्दा त्यहाँ छेउमा एउटा रुख छ। एउटा बहिनी बिहानै आउनुहुन्छ, ठ्याक्क म पुग्दा उनी पनि आउँदै हुन्छन् र त्यो बिरुवाको छेउछेउमा अलिकति चिनीहरू के हालेर जान्छन्, किनभने त्यहाँ कमिलाहरू हुन्छ, के हुन्छ, त्यसले खान पाउँछ। हाम्रो सनातन धर्म भनेको यही हो। त्यसकारणले यज्ञ भाविता भनेको हामीले गरेका यज्ञ आदिबाट सन्तुष्ट भएका देवाहा देवताहरू ही माने निश्चयले नै वह तिमीहरूलाई इष्टान भोगान दास्यन्ते। इष्टान भनेको जे चाहिएको छ, भोगान भनेको भोग सामग्रीहरू दास्यन्ते दिनेछन्। हामीले यज्ञ आदि पवित्र कार्य गरेर त्यो पवित्र कार्य गरे उपरान्त यो अस्तित्वमा विराजमान जुन परमात्माका दिव्य शक्तिहरू जसलाई हामी देवी देवताहरू भन्छौँ, यिनीहरू सन्तुष्ट हुन्छ। ती सन्तुष्ट भएका देवी देवताहरूले त्यो कार्य गर्ने त्यो मनुष्यलाई, त्यो प्राणी मात्रलाई उनीहरूले चाहेको कुरो देवताहरूले दिन्छन्। के चाहिएको छ, मौसममा पानी चाहिएको छ, अनि जमिनमा जोतेर बिउ छरेपछि त्यसलाई उमार्न पनि त, त्यसमा पनि त हामीले त उमार्न सक्दैनौँ। हामीले त एउटा दाना फ्याँकिदिएको, त्यहाँबाट एउटा सुइरो एकदम राम्रो अङ्कुर पलाउँदछ, हामीले त त्यो गर्न सक्ने होइन। हामीले त एउटा मकैको दाना छरेको थियो 2 घोगा 3 घोगा मकै लाग्ने, त्यो त हाम्रोबाट हुने कुरो होइन। मतलब इत्यादि कुराहरू यी देवताहरूले हामीलाई दिन्छन्। अनि ती देवताहरूले दत्तान, ती देवताहरूद्वारा दत्तान भनेको दिएका ती सामग्रीहरूद्वारा, यह भनेको जो एभ्यः ती देवताहरूलाई अप्रदाय नदिकन भुङ्ते भनेको खान्छ, उपभोग गर्दछ। यहाँ भुङ्ते शब्दको यद्यपि अर्थ हुन्छ खानु, तर खानु मात्र होइन, उपभोग गर्नु। हेर्नु, ध्यान दिएर सुन्नुहोस्। देवताहरूले हामीले राम्रो काम गर्यौं, देवताहरू यानी अस्तित्वमा विराजमान पानी पर्ने इत्यादि सबै एउटा हाम्रा आँखाले नदेखिने तत्त्वबाट जुन पनि सामग्रीहरू प्राप्त हुन्छ, त्यो तत्त्वहरूलाई दिएन भने, त्यो सामग्री आएपछि हामीले वापस उनीहरूलाई लौटायौँ न, अथवा पानी चुडी खान हामीले जानु न। अप्रदाय भनेको नदिकन भुङ्ते सेवन गर्दछ, खान्छ। स त्यो जुन मान्छे हो, त्यो मान्छे चोर नै हो। बडो सुन्दर शब्द छ। त्यो मान्छे पक्का चोर हो। ध्यान दिएर सुन्नुहोस्। फेरि देवताहरूबाट पाएको सामग्रीहरूलाई यदि हामीले पुण्योपकारमा फेरि, जस्तो गाईबाट दुध निस्किन्छ, त्यो दुध बाछा बाछीका लागि पनि हो। धेरै मान्छेले बाछा बाछीलाई दिँदैन, बाछा बाछीका लागि पनि हो। अनि हामीलाई पनि हाम्रो पोषणको लागि हो। तर त्यसबाट हवन सामग्री बनाएर दियो बाल्ने अथवा हवन गर्ने इत्यादि सबै अन्न हामीले पायौं, हामीले मात्रै खाने होइन, बाँडी चुडी गरेर खानुपर्ने हो। त्यसकारणले
यो काम जसले गर्दैन आफूले मात्रै उपसेवन गर्दछ भने त्यो चोर हो। मलाई लाग्छ लेखनाथ पौडेलजीको त्यो शब्द होला, म खाऊँ मैलाऊँ सुख शैल बा मोज मगरू, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू इत्यादि जुन कुरो छ, यस्तो खालको जुन पैशाचिक प्रवृत्ति भएको, पिशाच प्रवृत्ति भएको जुन मान्छे छ यो चोर हो। एउटा सानो उपनिषद छ जसको नाम हो ईशावास्य उपनिषद। त्यसमा लेखेको छ, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्याम जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृदा कस्य स्विद्ध। परमात्माले स्वयं भन्नुहुन्छ यो सारा विश्व तिम्रो लागि तर त्याग पूर्वक भोग गर, यानी बाणी चुडी खाऊ। अब अर्को श्लोकमा के भन्नुहुन्छ, बडो राम्ररी सुन्नु। यज्ञ श्रेष्ठासिनः सन्तो मुच्यन्ते सर्व किल्बिषे भुञ्जते ते त्वघं पापा ये पचन्त्यात्म कारणा। यज्ञशिष्टासिनः सन्तः मुच्यन्ते सर्व किल्बिषै भुञ्जते ते तु अघं पापः ये पचन्ति आत्मकारणात्। बहुत सुंदर श्लोक छ, ध्यान दिएर हेर्नु होला यो श्लोकलाई। यज्ञ शिष्टासिनः, यज्ञबाट बचेको, यज्ञको सामग्रीबाट बचेको। हामी जब यज्ञ गर्दछौं यज्ञ शिष्टासिनः, जस्तो यज्ञ गरेपछि प्रसाद पाइन्छ नि, जस्तो हाम्रो मन्दिरहरूमा हामी कुनै पनि फल ल्याएर, जे पनि कुरो ल्याएर हामी परमात्मालाई चढाउँदछौँ। जस्तो तपाईहरु हेर्नुहुन्छ, म नेपालमा आउँदछु, कथा गर्दछु, त्यो कथा गरेका बेला भक्तहरूले कसैले केरा, कसैले सुन्तला, कसैले एप्पल्स इत्यादि सामग्रीहरू ल्याउनुहुन्छ। ल्याएपछि त्यो सबै भागवतका अगाडि, भगवानका अगाडि थुप्र्याइन्छ। अनि जब कथा सकिएपछि तपाईहरुलाई थाहा छ लाइनबद्ध भएर तपाईहरु आउनुहुन्छ। अनि तपाईहरु सबैलाई भागवत दर्शन गरेपछि, गुरु दर्शन गरेपछि तपाईहरुको हातमा म प्रसाद दिन्छु। र म प्राय मेरा कार्यकर्ताहरूलाई भन्दछु कि यो जति आएको छ सबै बाँडेर सक, किनभने यो भक्तहरूले ल्याए, ल्याउँदाखेरि केरा थियो, ल्याउँदाखेरि एप्पल थियो, ल्याउँदाखेरि बनाना थियो, ल्याउँदाखेरि अरेन्जहरू थियो। यहाँ ल्याएपछि यो सबै प्रसाद भयो र यिनीहरू घरमा जाँदा प्रसाद लिएर जाऊ। सानो फूलको थुङ्गो र एउटा आँपहरू इत्यादि फल जब तपाईहरुको हातमा आउँदा कति श्रद्धाले तपाई पक्रिनुहुन्छ, कति भावपूर्वक तपाई पक्रिनुहुन्छ, कारण अब यो प्रसाद भएको छ। यज्ञ शिष्टासिन भनेको कुनै पनि यज्ञबाट अथवा पूजा पाठबाट, मतलब कुनै पनि प्रकारले पवित्रताबाट बचेको जुन अन्नहरू छ त्यसलाई सन्त भनेको राम्रो विचार गर्ने, सन्त साधु पुरुष। सन्तको अर्थ हो श्रेष्ठ राम्रा मान्छेहरूले सर्व केल विषय, त्यो जुन यज्ञबाट बचेको जुन प्रसाद छ त्यो प्रसाद खाएपछि खानेवाला जो सन्त भनेको त्यस्ता खालका मनुष्यहरू सर्व केल विषय मुच्यन्ते, सम्पूर्ण पापबाट पूर्ण रूपले मुक्त हुन्छ। दोस्रो अध्यायमा प्रसाद शब्द आयो। यहाँ के आयो भन्दा यहाँ आयो यज्ञबाट बचेको सामग्री, जसले त्यसको उपभोग। हेर्नुहोस्, हामीले जे पायौं त्यसले पुण्य, त्यो कार्यले, त्यो वस्तुले पुण्य। जस्तो हामी जे पनि कमाउँदछौँ,
कमाउँदाखेरि कमाएको श्रेष्ठतम उपयोग हो 10% धर्मको लागि निकाल्ने, भएन भने 6% षष्ठांश पनि निकाल्ने, नभए पनि केही न केही त निकाल्नु पर्छ। ओके, अब त्यो अलिकति पनि अगाडि सारेर अनि जुन तपाईको पासमा रहन्छ त्यो प्रसाद भयो। यस्तो खालको प्रसादको जसले उपभोग गर्दछ त्यो उपभोग गर्ने मनुष्य सम्पूर्ण पापबाट परम मुक्त हुन्छ। तर बहुत गजबको शब्द कृष्ण लेख्नुहुन्छ, ए पापाः, ए मनुष्य भनेर लेख्नु भएन, जुन पापी मनुष्यहरू, सिधै शब्द छ, जुन पापी मनुष्यहरू आत्मकारणात् पचन्ति, खाली आफ्ना लागि पकाउँदछन्, तेतु तिनीहरू त अघम भुञ्जते, यिनीहरूले पाप नै खान्छन्। अघम भनेको पाप। साधारण शब्दको लागि उदाहरण दिउँ, हामी जे पनि खाना खाना भनिन्छ नि त, हामी त भक्तहरू खाना भन्दैनौँ, हामी रसोई भन्छौँ या त प्रसाद भन्छौँ। सामग्री बनिन्छ अनि पछि प्रसाद हुन्छ। जुन कुरो तपाईँ पकाउनुहुन्छ, जुन कुरो तपाईँहरू सिद्ध गर्नुहुन्छ, सब्जी पकाउनु भयो, भात पकाउनु भयो, रोटी पकाउनु भयो, जे पनि सामग्री तपाईँले पकाउनु भयो, त्यो पकाएको सामग्रीलाई हाम्रो भक्तिको भाषामा भोग लगाउनु भन्दछ। जस्तो बिहान म समाधिबाट आउँछु, आएपछि अनि पुजारीजीले प्रसादको थाली लिएर अगाडि आउनुहुन्छ, अनि म प्रसाद खान्छु। त्योभन्दा पहिले कोही कोही बेला यहाँ माथि कलश महाराजको पूजा हुन्छ, अनि पूजा गरेर हाम्रा भक्तहरू प्राय गरेर गुरुबारको दिन, बिहिबारको दिन प्रसाद लिएर जान्छन्। मैले भने पख, अहिलेसम्म मैले बिहान हाम्रो पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मालाई बिहानको जुन भोग लगाएको छ, मैले त्यो प्रसाद खाएको छु। त्यो प्रसाद जिब्राबाट मुनि गएपछि मात्र अनि मेरो पेटमा केही जान्छ। भने जे पनि कुरो हामी बनाउँदछौँ, त्यो बनाएको कुरोलाई परमात्मालाई समर्पण गर्ने। अब यसबाट के हुन्छ भने समर्पण के कुरो गर्ने, यसले तपाईहरुलाई सावधान गराउँदछ कि तपाईहरुबाट कुनै पाप हुन दिदैन। किन तपाईलाई थाहा छ यो कुरो काम लाग्छ, यो कुरो लाग्दैन। अनि त्यो कुरो परमात्मालाई समर्पण गरेपछि अनि त्यो सबै सामग्री प्रसादको रूपमा परिवर्तन हुन्छ। अनि हो त्यो प्रसाद ग्रहण गर्यो भने यो प्रसाद ग्रहण गर्नलाई यज्ञ शिष्टासिनः भन्यो। यज्ञबाट अवशिष्ट भएको बचेको यो अन्न, यो सामग्रीले यसलाई उपयोग गर्दाखेरि सम्पूर्ण पाप नाश हुन्छन्। तर भोजन त बन्यो घरमा। आज घरमा ज्वाइँ साहब आउनुभएको छ, आज घरमा मेहमानहरू आएका छन्, 3-4 थरीका सामग्रीहरू बनिए, जात जातका अलग अलग प्रकारका मिष्टान्नहरू बनिए। तर आफ्ना ज्वाइँ साहेबहरूलाई, आफ्ना मेहमानहरूलाई पस्क्यो, आफूले पनि खायो, तर एकपल्ट पनि श्री कृष्णार्पणमस्तु गरेन भने, ब्रह्मार्पणम ब्रह्म हविर गरेन भने, कृष्ण भन्नुहुन्छ ती मान्छेहरू, ती पापीहरूले, यहाँ त शब्द पापा, ती पापीहरूले आफ्ना लागि मात्रै जुन कुरो सिद्ध गरे, तिनीहरूले यो अन्न खाएको होइन, यिनीहरूले यो संसारको सामग्रीको उपभोग गरेको होइन, यिनीहरू त पाप ग्रहण गर्दैछन्। अब पाप भित्र पसेपछि त्यसबाट धर्म त प्रकट हुँदैन। त्यसकारणले श्री कृष्ण भन्नुहुन्छ प्रत्येक वस्तु ईश्वरलाई समर्पण गर्नु। अनि तपाईको विवेकले यो कुरो त समर्पण हुँदैन भन्ने लाग्यो भने त्यो गर्दै नगर्ने, पञ्चायत अहिले भक्तहरू जो नयाँ नयाँ मसँग जोडिँदै हुनुहुन्छ, म भन्छु भेजिटेरियन बन भन्छु, अनि उनीहरू भेजिटेरियन बनिन्छन्। धेरै भक्तहरू थुप्रो भइसके विश्वमा भेजिटेरियन। तर उनीहरू कोही कोही बेला के भन्छन् भने अब नानीहरूलाई त खुवाउनु पर्छ, उनीहरूलाई ताकत चाहिन्छ। कोसिस गर, आफू त भ्रष्ट भयो। अहिले बल्ल गुरुजीले कथा सुनाउनु भयो, गुरुजीले ज्ञान दिनुभयो र
अलिकति विवेक उत्पन्न भयो, अब हामी यो छोडौं, हामीले त हाम्रो जीवनको 20 वर्ष 25 वर्ष 40 वर्ष नरकमा डुबायौं भन्ने लाग्दछ भने कमसे कम ती साना साना नानीहरूलाई त त्यो पापबाट बचाऊ। होइन, ताकतको लागि चाहिन्छ, गलत कुरो। हात्तीको बच्चाले कुनै पनि मृत वस्तु खाँदैन, तर हात्तीको बच्चा त हात्तीको बच्चा नै हुन्छ। त्यसले गर्दाखेरि पाप भन्ने कुरो कुनै ठुलो कुरो हुँदैन, बहुत सानो सानो कुरो हुन्छ। विचार गर्नुहोस् र विचार गरेर बिस्तारो बिस्तारो आफ्नो घरलाई नै कृष्ण मन्दिर बनाउने, आफ्नो घरको रसोई घरलाई नै परमात्माको भोग बनाउने, किचन रसोई घर बनाउने, घरका प्रत्येक व्यक्तिहरू कृष्णको प्रसाद खाने, कृष्णलाई अर्पण गरेको अमृत खाने भक्तहरू तयार गर्ने। तर जे आफूले जो मान्दैनन्, अहंकारी छन्, ठुला मान्छेहरू छन्, उनीहरू त हट यो गर्नुपर्छ भनेर हप्काई दप्काई गर्लान्, तपाईँको बसमा छैन। तर तपाईँको बसमा ती साना साना बालकहरू, ती साना साना मान्छेहरू जसले तपाईँको कुरो मान्दछन्, यति धेरै संसारमा सामग्रीहरू छ, उनीहरूलाई उनीहरूको आत्मा, उनीहरूको मन, उनीहरूको प्रज्ञा, उनीहरूको बुद्धि पवित्र होस्, हर प्रकारले उनीहरूलाई दिनु। कारण के छ? टेलिभिजनमा त्यही मात्रै कुरो हेर्नु, जसले नानीहरूको संस्कार बिग्रिँदैन। यिनीहरूलाई हेर्नका लागि त्यही मात्रै। म इंग्ल्यान्डमा जाँदा इंग्ल्यान्डमा मैले देखेँ कि धेरै घरहरूमा, भक्तहरूको घरहरूमा इन्टरनेट प्रयोग गर्दाखेरि प्राय त्यहाँ इन्टरनेटमा एक खालको रिस्ट्रिक्सन आइहाल्छ। बार त्यो पपअप हुन्छ कि रिस्ट्रिक्सन छ भनेर। कारण के छ भने अब युट्युबमा त तपाईँ थाहा छ, यो संसारमा लाखौं लाख यस्ता साइटहरू छन् जसले तपाईँको बचपन पनि खत्म बनाइदिन्छ, तपाईँको जवानीलाई भ्रष्ट बनाइदिन्छ, तपाईँको बुद्धिलाई भ्रमित बनाइदिन्छ। लाखौं लाख यस्ता अनेक प्रकारका साइटहरू छन्। यसकारणले त्यो इन्टरनेटमै त्यस्तो बनाएर राख्ने, जसले त्यस्ता खालका कुराहरूमा जाँदै नजाउँ। आज तपाईँहरूलाई थाहा छ, संसारमा अत्यन्त बिग्रेका जो नानीहरू छन्, ती पैसावालाका नानीहरू बिग्रेका छन्, जसका घरमा खाना लाउन कोही चिन्ता छैन, त्यस्ताका नानीहरू सबभन्दा धेरै बिग्रेका छन्। त्यसकारणले यो जुन श्लोक छ, 13औं श्लोकले, यसलाई तपाईँहरू 10 खेप पढ्नु होला, मेरो आग्रह छ। यसमा कृष्णले दुईटा कुरो भन्नुभयो। जीवनमा जे पनि सामग्री पाउनुहुन्छ त्यो कृष्णार्पणम गरेर उपयोग गर्नुहोस्। जसले कृष्णार्पणम नगरिकन उपयोग गर्दछ त्यसलाई पापी भन्नुहुन्छ। ए पापा, उसले पाप नै खान्छ भनेर भन्नुहुन्छ। यो श्लोकलाई किन मैले धेर भन्यो भने महाराजजी आफै भेजिटेरियन हुनुहुन्छ, आफू कृष्ण भक्त हुनुहुन्छ, अनि बार बार भन्नुहुन्छ गुरु महाराज भन्ने तपाईहरुलाई लाग्दछ। यो कृष्णको गीता हो, कृष्णले बोलेको वाणी हो। हामी सबै सनातन धर्मावलम्बी ओमकार परिवार भित्रका हामी हिन्दूहरू निश्चित रूपमा भगवत गीताका उपासक हौं। आजको गीता स्वाध्याय ज्ञानको यो प्रसंगलाई पूर्ण गर्दछु। सबैलाई टहल किशोर गुरु महाराजको प्रणाम।